हाय फ्रेंड्स, स्वागत छ तपाईहरुलाई मेरो कार्यक्रममा। आज मैले कपीराइट क्लेमको बारेमा केही कुराहरू लिएर आएको छु। तपाईहरुको लागि काम लाग्ने कुराहरू लिएर आएको छु। कपीराइट क्लेम नलाग्ने होइन, लाग्न सक्छ। कतिपय युट्युबरहरूले आफ्नो भिडियोमा कुनै पनि म्युजिक यानि कि ब्याकग्राउन्ड म्युजिकहरू डाउनलोड गरेर हाल्ने गर्दछन् र डाउनलोड गरेर हाल्ने क्रममा उनीहरूले कुन म्युजिक कपीराइट हो र कुन म्युजिक नन कपीराइट हो भन्ने कुरा थाहा पनि नहुन सक्छ। त्यसैले त्यस्तो अवस्थामा कपीराइट क्लेम तुरन्त लाग्ने गर्दछ। कसैको कन्टेन्ट या म्युजिक अथवा भिडियो अथवा पिक्चर चोरेर आफ्नो भिडियोमा हाल्दा यस्तो कपीराइट क्लेम लाग्ने गर्दछ। यदि क्लेम गर्ने मान्छेले उसले यदि क्लेम गर्न चाह्यो भने मात्र कपीराइट क्लेम लाग्ने गर्दछ, यदि चाहेन भने नलाग्न सक्दछ। त्यसैले कपीराइट क्लेम लाग्यो भने हामीले च्यानललाई बन्द गर्ने कि छोड्ने कि अथवा त्यो भिडियोलाई हाइड गर्ने कि अथवा त्यो भिडियोलाई डिलिट गर्ने के गर्ने, यस्तो कुरामा हामी अन्यलमा परिरहेका हुन्छौँ। यस्तो कुराले गर्दा हामी अन्यलमा परिरहेका हुन्छौँ। त्यसैले नडराइकन तपाईँहरूले आफ्नो भिडियोलाई पब्लिकमै राखिदिनु होला, ताकि तपाईँको भिडियोको भ्यू आइरहोस्। कपीराइट क्लेम लाग्दैमा तपाईँको भिडियो बन्द हुने हाइड हुने हुँदैन, तपाईँले आफ्नो भिडियोलाई पब्लिकमै राख्न सक्नुहुनेछ। त्यसैले आजको भिडियोमा म तपाईँहरूलाई कपीराइट क्लेम लागिसकेपछि त्यसलाई कसरी हटाउने र कपीराइट स्ट्राइकको पनि कुरा गरौँ। कपीराइट स्ट्राइकमा चाहिँ तपाईँको 3 कपीराइट स्ट्राइक आयो भने तपाईँको च्यानल बन्द हुनसक्छ भने कपीराइट क्लेममा चाहिँ तपाईँहरूको 3 महिनापछि कपीराइट क्लेम लाग्दा तपाईँहरूको च्यानल 3 महिनापछि अटोमेटिक त्यो कपीराइट क्लेम हटेर जानेछ। र यदि तपाईँहरूलाई तुरुन्तै कपीराइट क्लेम हटाउनु पऱ्यो भने के गर्ने भनेर आजको म यो भिडियोमा तपाईँहरूलाई ट्युटोरियलको माध्यमबाट मोबाइल स्क्रिनमा लगेर देखाउनेछु। र मोबाइल स्क्रिनमा जानुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। र ढिला नगरिकन अब हामी आफ्नो स्क्रिनतर्फ लागौँ। साथी, हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। अब हामी क्रोम ब्राउजर ओपन गरौँ। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा youtube.com टाइप गरेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ डेस्कटप साइटमा क्लिक गर्नुहोला। डेस्कटप साइटमा यो खुल्दैछ, एकछिन टाइम लिन्छ। हाम्रो यहाँ डेस्कटप साइटमा युट्युब खुलिसकेको छ। माथिको राइट साइडमा आफ्नो च्यानल आइकनमा क्लिक गरेर तपाईँले युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। युट्युब स्टुडियो अब खुल्दैछ। युट्युब स्टुडियो खोलिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। त्यसमा हामी अब भिडियोमा जाउँ। भिडियोमा क्लिक गरिसकेपछि हामीले आफ्नो च्यानलमा राखेको सम्पूर्ण भिडियोहरू यहाँ देख्न सकिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ रिस्ट्रिक्सनमा चाहिँ नन भनेको छ सबैमा, भने एउटामा चाहिँ कपीराइट क्लेम भनेर आएको छ। त्यस कपीराइट क्लेमलाई हामीले हटाउनु पऱ्यो। त्यसैले हामीले एडिटमा गएर अथवा त्यही कपीराइट क्लेमै क्लिक गरिसकेपछि हामी यस्तो इन्टरफेसमा आउँछौँ। एडिटमा आउँछौँ। एडिट सेक्सनमा आइसकेपछि हामीले त्यहाँ हामीले त्यो पब्लिक्समा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। र ओपन गरिसकेपछि यहाँ यस्तो कपीराइट समरी एन्ड स्टेटस भनेर यस्तो खालको एउटा फर्म फिल जस्तो आउँछ। त्यसमा हामीले यता राइट साइडमा सेलेक्ट एक्सन भन्ने छ। हाम्रो यो म्युजिकमा चाहिँ कपीराइट क्लेम आएको भएर हामी सेलेक्ट एक्सनमा जान्छौँ। त्यहाँ ट्रिम भिडियो भनेको छ, रिप्लेस सङ भनेको छ, म्युट सङ भनेको छ। हामी चाहिँ रिप्लेस सङ गर्छौँ, त्यस कारण रिप्लेस सङमा लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि यहाँ यस्तो अप्सन आउँछ जसमा कपी लिङ्क भन्नेमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि माथिको राइट साइडमा 3 डटमा क्लिक गर्नुहोस् र न्यू ट्याबमा क्लिक गर्नुहोस्। अब यहाँ हाम्रो अर्को विन्डो आउँछ जसमा चाहिँ हामीले यो सर्च बारमा चाहिँ त्यो अघि कपी गरेको लिङ्कलाई चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। लिङ्क पेस्ट गरिसकेपछि हाम्रो एउटा छुट्टै ब्राउजर खुल्छ। यसरी खुलिसकेपछि एउटा यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ थुप्रै युट्युबले दिएको नन कपीराइट ब्याकग्राउन्ड म्युजिकहरू छन्। तीमध्ये कुनै हामीले सिलेक्ट गरेर आफ्नो भिडियोमा राख्न सक्छौँ।
र यहाँ हामीले पालै पालो प्ले गर्दै यसलाई सुन्न पनि सक्छौँ, र जुन म्युजिक हामीलाई राम्रो लाग्छ त्यो म्युजिक हामीले सेलेक्ट गरेर राइट साइडमा एड टु भिडियो भन्ने अप्सन छ, त्यो एड टु भिडियोमा क्लिक गर्न सक्छौँ। र यहाँ मैले एड टु भिडियोमा क्लिक गरेँ, एड टु भिडियोमा क्लिक गरिसकेपछि माथि यहाँ भिडियो प्ले भएको छ र त्यहाँ साउन्ड हाम्रो अडियो त्यहाँनिर तल एरोमा देखाए जस्तै जम्मा भएको छ र त्यसलाई हामीले जता पनि मुभ गर्न सक्छौँ। जहाँ हाम्रो कपिराइट आएको छ त्यो ठाउँमा लगेर त्यसलाई ड्र्याग गरेर राखिदिनु होला, र राखिसकेपछि माथि यहाँ सेभ चेन्जेस भन्ने अप्सन छ, सेभ चेन्जेस भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र त्यति गरिसकेपछि यहाँ सेभ भन्ने अप्सन आउँछ, सेभ गरिदिनु होला। त्यसपछि तपाईँ डाइरेक्ट ब्याक जान पनि सक्नुहुनेछ या युट्युब स्टुडियोमा पनि जान सक्नुहुनेछ। र तपाईँहरूलाई केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ, यति गरिसकेपछि युट्युबले आफ्नो तरिकाले त्यसलाई प्रोसेसिङ गरेर तपाईँको भिडियोमा त्यो नयाँ म्युजिक अपलोड गर्ने क्रम उसको जारी रहेको हुन्छ। त्यो समयसम्मको लागि हामीले ब्याक गरेर हामी केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि केही समयपछि यहाँ म फेरि तपाईँहरूलाई युट्युब खोलेर देखाउँदैछु ब्राउजरमा, क्रोम ब्राउजरमा। यसरी नै अघि नै जस्तो युट्युब खोल्नु होला र तपाईँ यो लोगोमा क्लिक गरेर राइट साइडमा माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँको च्यानल लोगो, त्यसमा क्लिक गर्नुहोस्। र त्यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो तपाईँको यहाँ जुन युट्युब स्टुडियो भनेको छ त्यसमा क्लिक गर्नुहोस्। युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि तपाईँ फेरि भिडियोमै जानुहोस्। म यहाँ भिडियोमा क्लिक गरिसकेको छु, यहाँ मेरो भिडियो लिस्ट आइसकेको छ। अब यसलाई स्क्रोल गरेर हेर्नुहोस्, जुन अहिलेको भिडियोमा तपाईँको कपिराइट क्लेम भनेर लेखेको थियो अहिले यहाँ सबैमा नन भनेर भनेको छ, यानि कि रिस्ट्रिक्सनमा चाहिँ नन छ, कुनै पनि किसिमको कपिराइट स्ट्राइक छैन। त्यो मेरो 10-15 मिनटमै कपिराइट क्लेम हट्यो, तपाईँ देख्न सक्नुहुन्छ यहाँ कपिराइट क्लेम नै छैन, कपिराइट क्लेम मैले हटाइसकेको छु। यसरी नै तपाईँहरूले आफ्नो युट्युब च्यानलको भिडियोमा कपिराइट क्लेम आयो भने यही प्रोसेसद्वारा हटाउन सक्नुहुनेछ, र माथि देख्न सक्नुहुनेछ फिल्टरमा क्लिक गरेर पनि तपाईँ कपिराइट क्लेम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ तपाईँको यदि कपिराइट स्ट्राइक कुनै भिडियोमा रहेछ भने यहाँ त्यसको लिस्ट देखाउँछ, र यहाँ मेरो लिस्ट देखाएको छैन, नो भनेको छ, त्यस कारणले गर्दा हाम्रो कपिराइट स्ट्राइक अब हटिसक्यो। यसरी पनि तपाईँले फिल्टरमा गएर चेक गर्न सक्नुहुनेछ तपाईँको कपिराइट स्ट्राइक। तपाईँको भिडियोमा धेरै कपिराइट स्ट्राइकहरू छन् भने तपाईँलाई खोज्न गाह्रो हुन्छ, त्यसरी यहाँ फिल्टरमा क्लिक गरेर पनि तपाईँले कपिराइट स्ट्राइकमा क्लिक गर्ने बित्तिकै तपाईँको कतिवटा भिडियोमा कपिराइट स्ट्राइक आएको छ त्यो तपाईँलाई यहाँ देखाउनेछ। र यदि मेरो भिडियोले तपाईँलाई कुनै काम दियो भने तपाईँ प्लिज मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा माग्दछु, धन्यवाद।